नाम के भन त पालै पालो, तिम्रो नाम के हो? आस्मा। आस्मा के? राई। आस्मा राई। तिमी? मनिषा लिम्बू। तिमी? वर्षा राई। तिमी चाहिँ के लिम्बू? थाहा छैन। ए अनि के तिमीहरू पढ्ने स्कुलको नाम के हो? श्री नीलगिरी माध्यमिक विद्यालय। यो चाहिँ कहाँ हो? यहाँ भन यो यता यो ठुलो डाँडादेखि उतापट्टि यहाँबाट देखिँदैन होइन? अनि तिमीहरूको घर चाहिँ कता? ए लिम्बुदिन। अनि दुईजनाको चाहिँ? हेङखाबुङ। ए यो ताप्लेजुङ हो नि? ताप्लेजुङको यो सिदिङचोक गाउँपालिका हो? सिदिङबा हो। ए सिदिङबा गाउँपालिका वार्ड नम्बर कति पर्छ? तिमीहरूको घर चाहिँ? उनीहरूको चाहिँ छ, तिम्रो चाहिँ 5। अनि स्कुल चाहिँ कति पर्छ? ए 8 हो। थाहा छैन जे होस् कि 8 हो। ए अनि बिहान कति बजी आउँछौ घरबाट? 8 बजी हिँड्छौ। अनि यता कति बजी पुग्छौ स्कुलमा? 10 बजी पुग्छौ। अनि कहिले काहीँ ढिलो हुँदाखेरि सरहरूले गाली गर्छ? ए टाढाकोलाई अलिकति ढिलो भयो भने छुट। कति कति कक्षामा पढ्छौ? अरे लु यो अब के छ भन्दाखेरि नि हामी चाहिँ तल इलामबाट आएको होइन, अनि हामी चाहिँ यहाँ माथि यो महागुरु फाल्गुनन्द थाहा छ? महागुरु फाल्गुनन्द चाहिँ यहाँ माथि के भन्ने ठाउँ यो माथि डाँडाको के भन्छ नाम थाहा छ? हो थाम डाँडा। थाम डाँडामा बस्नुभएको अरे, सेवा गर्नुभएको अरे, अनि त्यहाँ वरिपरि हामी चाहिँ घुम्दै डुल्दै आएको। लु अब तिमीहरूको दिदीहरूको नि यस्तै भिडियो बनाउनु खोजेको कि लजाएर भाग्यो। तिमीहरूले चाहिँ राम्रो कुरा गर्यौ, खुसी लाग्यो। म फेसबुकमा लाउँछु ल यो कुरा। हुन्छ हुन्छ ल। अनि खाजा चाहिँ खान्छौ कि खाँदैनौ? के खान्छौ खाजा चाहिँ? ए घरैबाट। अनि पैसाहरू ल्याउँदा चाहिँ के खान्छौ? जस्तै के चाउचाउहरू कि? ए लु खुसी लाग्यो ल ला।